आजभोलि अति बिजी भइरहेको छु के So yeah, hello everyone, welcome back to the another video of PASA vlog. अनि आज कति चिसो रहेछ यार, म त स्कुटी चलाउँदा त्यो चिसो पो हुँदो रहेछ झन् पातलो जम्पर लाएर आएको त। अनि गाइज कस्तो यो अझै हात बसेको छैन भने मेरो त्यो स्कुटीमा खालि यो के अरे बाइकमा क्लच हानेको क्लच मात्र हान्न आइरहेको छ। अनि के छ हालखबर गाइजहरू, आज चाहिँ हाम्रो फ्युचर लौरीहरू आजभोलि चाहिँ कस्तो यो कलेज लागेर है भ्लग बनाउने पनि भएन के राम्ररी, न कतै घुम्न जाने भए। अब स्याटरडे राइड जाने भन्ने थियो है हामी, अनि स्याटरडे राइड जाने कुरो पनि फ्लप होला जस्तै छ। किनभने अब स्याटरडे हाम्रो फेरि प्र्याक्टिकल इक्जाम छ अरे कलेजमा, त्यही भएर अब हेरौँ अब छिटो भयो भने यसो दिउँसोतिर निस्किनु पर्ला कतै, अब भएन भने त फेरि त्यस्तै हो। दिउँसो त अति गर्मी के डाङमा त गोराइमा अति नै गर्मी हुन्छ है। अहिले बिहान त चिसो चिसो हुँदो रहेछ। हुन त यो स्कुटीमा हावाले हानेर पनि चिसो है, अब नत्र त गर्मी बढिसक्यो क्या आजभोलि त। अनि म चाहिँ अहिले पम्पमा जानु लाग्छ, एकछिन काम छ पम्पमा। अनि यसो अब भ्लग नगराएको अलि धेरै भएको थियो है, त्यो त भ्लग पनि गराइदिउँ न त। अब रेगुलरली भ्लग त हाल्नु पऱ्यो। यसो अब भ्यू हेर्दा भ्यूहरू कति थोरै आउँछ भ्लग हाल्न पनि अल्छी लाग्ने जस्तो लाग्छ के। त्यही पनि अब के गर्ने, रेगुलर त गर्नु पऱ्यो भिडियोहरू टाइम टाइममा। त्यही भएर यस्तो सानोतिनो भ्लगहरू पनि बनाइदिउँ न त भनेर। त गाइज एकछिनमा भेटौँलाई, टाइमलाइन फेर्नु त्यति बेला। ल गाइज चाहिँ पम्पको काम भ्याइयो है। काम भन्दा पनि यहाँ त्यो सटर खाली गर्नु थियो क्या, एउटा मान्छेको ग्यारेज। अनि त्यही सामान सोकेस थियो, त्यो सोकेस अब घर लगेर यसो स्टोर रुममा सामानहरू राख्नुहुन्छ भनेर त्यही लिनु थियो, त्यही भएर आएको। लगाइ म त्यहाँ दुधहरू लिएर आइसक्यो। अब फेरि अङ्कलहरू पुगिसक्नु भयो होला, म चाहिँ यतै हराएँ। अहिले फेरि सामान झार्न चाहिन्छ कि, हात त गर्नु पऱ्यो, दुईजनाले गाह्रो हुन्छ। आजभोलि त भ्लग पनि कस्तो हावा हावा भ्लग भइरहेको भन्नु, न कतै घुम्न जान पाइन्छ न के। अब शनिबार पनि यस्तो कलेजले खाइदिन्छ आजभोलि त। अनि आफूलाई हेर्ने अल्छी लाग्छ मलाई त आफ्नै भ्लग कहिलेकाहीँ त। लगाइ एकछिनमा भेटौँलाई।
सो या गाइज आज चाहिँ अनदर डे है। हिजो चाहिँ मैले भ्लग गर्न पाएन, साँझ कस्तो यो अस्ति नै चोट लागेको फेरि ठक्क्यो भने कि दुखिरह। आज अहिले चाहिँ स्कुल बिदा हुने टाइम भयो, अति ट्राफिक हुन्छ भने। अहिले चाहिँ कति बज्यो, अहिले 4:56 भएछ है साँझ। अनि हिजो चाहिँ म कस्तो बिजी, आजभोलि अति बिजी भइरहेको छु कि, त्यही भएर हिजो भ्लग गर्न पाएन। सो आज त्यहीको भिडियो कन्टिन्यू गरेछु। अनि आज पनि यस्तो त्यहाँ तल एकछिन काम छ, त्यहीको लागि निस्केछु म। अनि हिजोको भ्लग पनि इन्ड गरेको थिएन, त्यही भएर यसो भ्लग पनि इन्ड गर्ने हुन्छ भनेर भ्लग गर्दै हिँडेछु। पुरा पोल्युसनले गर्दाखेरि कि कुहिरो लागेर यस्तो पुरै डाँडाहरू पनि मधुरो मधुरो देखेछ। ओ सेट, बिल त मैले घरै छोडेर आएछु नि त गाइस। घर जानुपर्ने भयो। कोटको बिल थियो क्या, मैले कोट फिटिङ गर्न दिएको थिएँ, बिलै नलिएर आएछु भने टाइट। जसरी घुमिराख्नु पर्ने भयो त झन्। यो के अरे कलेज बिदा हुने र बिहान कलेज लाग्ने टाइमतिर स्टार्ट हुने टाइममा त अति यो भरतपुर क्याम्पस रोडको लाइन त लास्ट प्याक हुन्छ भने। ल गाइस एकछिनमा भेटौँला है फेरि 5 मिनटमा। ल गाइस म चाहिँ आइसकेँ। फेरि के भन्छन् त्यसलाई, बिल लिएर। अब फेरि बिल बिना त अब खोज्नु झ्याउ होला, त्यही भएर बिल त लाग्नु पर्यो। आजभोलि यो भ्लग गर्न नमिलेको भएर पनि टाइममा हाल्नु पाएन भने भिडियोहरू कहिले 3 दिन ग्याप भइदिन्छ। मैले नर्मल्ली त 3 दिन 3 डेजको ग्यापमा हालिरहेको थिएँ भिडियोहरू। आजभोलि चाहिँ यही 4 डेज भइरहेको। अब कलेज जाने हुन्छ दिउँसोभरि, न भ्लग गर्न पाइन्छ न के हो भने स्कुटर चलाएर त चलाउनै नजाने जस्तो के न्युब जस्तो पो भइरहेको छ। कता तल हेरेर हिँड्छन् नानीले। अनि गाइज आजको भ्लग यति इन्ड गरौँ है। अझै अब फेरि उहाँलाई कोट ल्याएर फेरि अर्को ठाउँ पनि एक ठाउँ जान्छ, त्यही भएर अलि बिजी नै छु आजभोलि। सो आजको यो अहिलेको भ्लग चाहिँ अति यता नै, हिजोको आधी आजको आधी भ्लग भयो है। कस्तो यतै बाटो जानु पर्यो, कस्तो झ्याउ भइरह भने आजभोलि। त्यही गाइस यदि यहाँसम्म हेर्नुभयो भने भिडियोलाई लाइक गर्नु, सरी ल्याक भन्छु, लाइक गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोस्। अनि बेल आइकनलाई बजाउन चाहिँ नबिर्सिनु होला है, त्यसले नोटिफिकेसन चाहिँ आउँछ। कसको फोन आयो? ए गाइस अहिले चाहिँ मैले अस्ति नै स्कलरसिपको फर्म भर्दै थिएँ कि। सुरुमा भर्दै स्कलरसिपको फर्म भनेर लास्टमा त नयाँ स्टुडेन्टहरूलाई रहेछ, ब्याचलरको आफू भर्यो पुरानो स्टुडेन्ट, अहिले 12 डेकोहरूलाई रहेछ के स्कलरसिप। अनि त्यहीको फोन आएर रहेछ। र गाइस अनि आजको भ्लग चाहिँ यतै एन्ड गरौँ है। अब
See you in the next vlog. Until then, take care. Bye bye.